नमस्ते तपाईं हेर्दै हुनुहुन्छ सुपक थारू सलीमा पौरा युट्युब च्यानल म कार्यक्रम प्रस्तुता गोविन्द मुखिया आज चाहिँ हामी अलिकति फरक प्याटर्नमा छौँ सधैँ हामीले सुदूरपश्चिममा मिमा हुने विभिन्न भाषाभाषिक चरित्रहरू जस्तो चौधरी भयो राणा भयो डोटेलीका फिल्महरूको बारेमा कलाकारहरूसँग रमाइलो कुराकानी गर्थ्यौँ र टाइम टाइममा तपाईँलाई हामीले चाहिँ थारू गीतहरूको सुटिङ रिपोर्ट देखाउँदै आएका थियौँ आज चाहिँ हामी त्यस्तै गरिकन मोडल हुनुहुन्छ जसले थुप्रै देउडा गीतहरूमा अथवा यताका स्थानीय स्तरका गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ मोडल हुनुहुन्छ हामीसँग कविता खड्का आज चाहिँ अलिक फरक प्याटर्नमा छौँ आज हामी तपाईँलाई र आज उहाँसँग हामी रमाइलो कुराकानी गर्छौँ नमस्कार कविता मिस नमस्कार के छ हालखबर एकदमै ठिक छ थ्याङ्क यू सो मच प्रोग्राममा मलाई पनि एकदम सहभागी गराउनु भएको धेरै धन्यवाद तपाईँ आइदिनु भयो अनि कविता खड्का मिसको चाहिँ होइन सुरुवात रूपमा हजुरको चाहिँ बसाइ कहाँ हो होइन कहाँ बस्नुहुन्छ हजुरको के छ म चाहिँ कञ्चनपुर बेलौरीमा बस्छु होइन मोडलिङ क्षेत्रलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढिरहेको छु कविता मिस चाहिँ मोडलिङ क्षेत्रमा आजभन्दा कति सालबाट सुरुवात गर्नुभयो तपाईँ मेरो ठ्याक्कै एक साल हुन थाल्यो एक साल भयो हजुर अब के छ हजुरले सुरुवातमा यो क्षेत्रमा मोडलिङमा गर्दाखेरि पहिलोपटक कुन गीतमा अभिनय गर्नुभएको थियो या कहाँ डान्स गर्नुभएको थियो प्रोग्राम के गर्नुभएको थियो मैले फर्स्ट प्रोग्राममा डान्स गरेको होइन इन्डिया पुना भन्ने ठाउँमा हो प्रोग्राममा डान्स गरेँ त्यसपछि एउटा दाइले डान्सलाई मन पराइदिनु भयो अनि त्यसपछि अनि सुटिङ गर्नुपर्छ भनेर चाहिँ अवसर दिनुभयो अनि स्टार्टिङको गाना मेरो रिनाका झालाले भन्ने गाना नेत्र परियार अनि के अरे त्यो नेत्र परियार अनि काउली बुढी हाम्रो सन्ध्या हजुर सन्ध्या बुढा दिदीको आवाजमा मैले अभिनय गरेको छु त्यो गीतमा डाइरेक्सन कसले गर्नुभएको हाम्रो डाइरेक्सन गर्नुभएको थियो रमेश बिजुली सर दाइले रमेश बिजुली सर है सायद मलाई लाग्छ उहाँ धनुकै आउनु भएको छ क्या केही दिन यतै हुनुहुन्छ र उहाँ चाहिँ वास्तवमा एकदम प्रख्यात हुनुहुन्छ है नेपालको मान्छे भएर पनि इन्डियामा गएर स्टोर गराउनु भएको छ सफल डाइरेक्टर हुनुहुन्छ है अनि जस्तो तपाईँले फर्स्ट टाइम क्यामेरा फेसिङ गर्दाखेरि अब रमेश सर त पहिले चले डाइरेक्टर कति गाह्रो भयो पहिलोचोटि काम गर्दाखेरि पहिलोचोटि काम गर्दाखेरि मलाई त्यति गाह्रो भएन होइन दाइहरूले एकदमै सिकाउनु भयो मलाई एकदमै यस्तो गर नानु भनेर भन्नुभयो एकदमै खुसी लाग्यो कि उहाँको सिकाइ चाहिँ एकदमै राम्रो छ अनि सपोर्टहरू गर्ने मान्छेहरू थिए त्यहाँ मलाई होइन चाहिँ फर्स्टमा चाहिँ म्युजिक भिडियो गर्नुपर्छ भनेर भास्कर दाईले मलाई भन्नुभएको थियो मैले चाहिँ दाई मानेको छु उहाँलाई एउटा रगतको नाता भन्दा पनि एउटा भावनाको नाता पनि एकदमै ठुलो हुँदो रहेछ होइन मैले धेरै नै बुझेँ म उहाँलाई विशेष सम्झिन चाहन्छु उहाँले नै मलाई सुरुवात गर्नुभएको अवसर नै उहाँले दिनुभएको त्यसपछि पहिलो म्युजिक भिडियो खेलिसकेपछि तपाईँको फ्यामिलीबाट दर्शकहरूबाट साथीबाट कस्तो प्रतिक्रिया आयो फ्यामिलीबाट भनेपछि मलाई फर्स्टमा चाहिँ अलिक गाह्रै भयो होइन फर्स्टमा चाहिँ गाह्रै हुन्छ अब आफ्नो अब छोरी चेलीहरू बहिनीहरूलाई अब बाहिर गएको कसैले पनि मन पराउँदैन होइन हजुर समाज पनि त्यस्तै छ अनि बिस्तारै बिस्तारै मैले त्यो म्यानेज गरेर कन्टिन्यू गर्दै गएँ अनि बिस्तारै चलिरहेको छ अहिले चाहिँ मलाई फुल्ली सपोर्ट छ यस्तो हुन्छ कविता मिस कस्तो हाम्रो समाज अलिकति कन्जर्भेटिभ माइन्डको छ होइन चेलीबेटी बाहिर राम्रो मान्दैन तर बिस्तारै बिस्तारै अब इम्प्रुभ हुँदैछ होइन कला पनि राम्रो काम हो त्यसपछि अनि कविता मिसले चाहिँ त्यसपछि चाहिँ हजुरले कस्तो कस्तो गीतहरू अभिनय गर्नुभयो दुईवटा गीतहरू मात्रै गर्नुभयो कि अरू गीत पनि गर्नुभयो हजुर मेरो थुप्रै गानाहरू छ सर बजारमा अहिले 13-14 गाना दाईको आवाजमा डोटी भूमेश्वर भन्ने गानामा अभिनय गरेँ त्यसपछि अर्को हुनुहुन्छ शान्ति श्री परियार दिदीको गानामा पनि गरेँ रुदा रुदै सुके मेरो सास डोटेलीकी छोराटी थुप्रै थुप्रै गानाहरू छ फेरि पनि भइरहेको छ एउटा गाना पनि निस्किन बाँकी छ अस्ति भर्खरै गरेको हजुर अनि त्यसपछि हजुर के छ कविता यसरी प्रोग्राममा गएर डान्स पर्फर्मेन्स गर्नु र क्यामेराको अगाडिमा अभिनय गर्नुमा कतिको डिफ्रेन्स पाउनुहुन्छ एकदमै फरक छ होइन अब त्यहाँ एक्टिङ नै बढी हुन्छ क्यामेराको अगाडि चाहिँ अब लिपसिङहरू दिनपर्ने हुन्छ गाना हजुर गाना अनुसारको त्यो हुने भयो होइन अभिनय हुने भयो अनि स्टेजमा गर्न सजिलो छ आफूले कम्पोज गर्यो अनि प्रोग्राममा गयो डान्स गर्यो होइन त्यही नै राम्रो लाग्छ दुइटै कामहरू एकदमै अब के छ कविता मिसले आफूले जति पनि भिडियो गर्नुभएको छ 10-12 होइन अब चाहिँ सर मैले यस्तो किसिमको गीतमा मलाई गर्ने मन छ भन्ने तपाईँलाई के छ यस्तो गीत पाएपछि अझ राम्रो हुन्थ्यो भने हजुर मलाई लभ स्टोरी सङ चाहिँ धेरै मनपर्छ होइन त्यस्तो टाइपको गानाहरू भइदिया भए झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई जस्तो तपाईँले देउडा बाहेक पनि होइन राम्रो गीत पाउनुभयो भने चाहे आधुनिक होस् चाहे अरू प्याटर्न होस् गर्न सक्नुहुन्छ हजुर एकदमै सक्छु जस्तो कुनै दर्शक कुनै चाहिँ अब प्रोड्युसरहरूले कुनै सिङ्गरले तपाईँलाई दिनुभयो भने त्यो गाना गर्न सक्नु हजुर एकदम
एकदमै सक्छु है. अनि त्यसपछि के छ अब अहिले तत्काल रिसेन्टली के गर्नु भएको छ अथवा के गर्ने प्लानमा हुनुहुन्छ? अहिले तत्काल मेरो अस्ति भर्खरै सुटिङ सिद्धियो होइन, अनि प्रोग्राममा पनि मैले धेरै नै गरिसकेँ. अब नेक्स्ट प्रोग्राम पनि छ भनेर दाइहरू भन्दै हुनुहुन्छ, अनि गानाहरू पनि टन्नै छ, थुप्रै छ. अब त्यो बिस्तारै बिस्तारै गर्दै जाने हो, यही क्षेत्रलाई चाहिँ निरन्तरता दिने. के छ कविता खड्का मिसले चाहिँ आफ्नो बाहेक अरूको भिडियो हेर्ने गर्नु भएको छ? कसको भिडियो हेर्नुहुन्छ? जस्तो मोडलिङमा लागेका बहिनीहरूको भिडियो, दिदीहरूको भिडियो कसरी हेर्ने गर्नु भएको छ अहिले? अहिले बेसी भन्दा म सबैको हेर्छु होइन, हजुर, चिने जतिको सबैको हेर्छु. जस्तो हाम्रो पश्चिममा थुप्रै हुन्छ नि अहिले नयाँ नयाँ मोडल आइरहनु भएको छ, हजुर, अनि उहाँहरूको भिडियो हेर्दाखेरि तपाईँले आफ्नो भिडियो हेर्दाखेरि आफूमा चाहिँ के इम्प्रुभ गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? के लाग्छ त्यस्तो? अझ पनि थुप्रै सिक्न बाँकी छ, हजुर, थुप्रै सिक्न बाँकी छ. यो सिक्ने प्रक्रिया कहिले पनि बन्द नहुने रहेछ क्या, त्यही भएर अझ पनि कमी छ जस्तो लाग्छ. आफूले गरेपछि फेरि पनि गरम, अझै राम्रो गरम जस्तो लाग्छ. यो सपोर्ट नगरे किन होला जस्तो तपाईँलाई लाग्छ? त्यस्तो हाम्रो पुरानैदेखि चलिआएर होला होइन, देउडा गीतलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई होइन. देउडाबाट एकदमै मैले चाहिँ मलाई चाहिँ मनपर्छ देउडा गाना, हजुर, अनि मैले थुप्रै गानाहरू पनि गरेको छु, डिजेसँग पनि गरेको छु, त्यसमा रेखा जोशीको आवाजमा अनि गरेको छु. ठिकै लाग्छ मलाई देउडा गाना, अझै पनि देउडा गाना अझै पनि गएको छैन त्यो, अझै फेरि पनि त्यो देउडालाई चाहिँ युनिक तरिकाले आउँछ जस्तो लाग्छ मलाई. नयाँ प्याटर्न आएको छ, हजुर, हजुर, एकदमै. अब हामीले पनि अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्छ, हजुर, एकदमै एकदमै. अनि के छ अब तपाईँको चाहिँ झन् जस्तो तपाईँलाई थाहा होला दुवै फिल्महरू बन्छ, कति हेर्नु भएको छ तपाईँले? हजुर, एकदमै हेरेको. कुन फिल्म हेर्नु भएको छ? मलाई ठ्याक्कै त्यति याद भएन, तर हेरेको छु. म पनि एउटा अछामी भएको कारणले होइन, एउटा सुदूरपश्चिमको चेली भएको कारणले मलाई थुप्रै गानाहरू मनपर्छ, अनि त्यसै गरी फिल्महरू पनि मनपर्छ. तपाईँलाई थाहा छ आजभन्दा केही समय अगाडि एउटा गोरी भन्ने फिल्म बनेको थियो, त्यसपछि तपाईँको धनी माजल भन्ने फिल्म बन्यो, त्यसपछि विनोद बोराको सौराई भन्ने फिल्म बनेको छ होइन. के छ फिल्म तपाईँलाई जस्ट इन्ट्रेस्ट लाग्छ हेर्न? हजुर, एकदमै लाग्छ. जस्तो हजुरलाई होइन कुनै पनि डिरेक्टरले अब नेपाली जस्तो हाम्रो ठुलो फिल्ममा अफर गर्यो भने काम गर्नु तयार हुन्छ? हजुर, एकदमै एकदमै. यो के छ फिल्ममा अभिनय गर्नु र डान्समा अथवा मोडलिङमा के छ डिफरेन्स भन्नु त? डान्समा डिफरेन्स त केही पनि छैन त्यस्तो. डान्समा नाच्नु पर्यो, हजुर, अब फिल्ममा त अब एक्टिङ गर्नु पर्ला, रुनु पर्ला होइन, हजुर, एकदमै. के छ गर्न सकिन्छ गाना अनुसारको? हजुर, एकदमै गर्न सकिन्छ है, हजुर. जस्तो कविता मिस आज यहाँसम्म पुग्नु भएको छ होइन, यसको श्रेय कसलाई दिन चाहनुहुन्छ? म चाहिँ भास्कर दाईलाई दिन चाहन्छु, भास्कर जोशी. उहाँले चाहिँ मलाई धेरै सपोर्ट गरेर अहिलेसम्म पनि सपोर्ट गर्नुहुन्छ, उहाँलाई चाहिँ म धेरै सम्झिन चाहन्छु. थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु यहाँको सुपप थारुसालीमा पहुरालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु. ठिक छ यस्तो कविता मिस, किनकि यो लाइनमा सपोर्ट गर्ने मान्छे चाहिन्छ होइन. आज भास्कर सरले सपोर्ट गर्दा यहाँसम्म पुग्नु भएको छ, अझै माथि स्टेपमा जानुहुन्छ होला. अनि अब जस्तो यहाँ लोकल फिल्महरू हेर्नुहुन्छ भन्नुभयो, गीतहरू हेर्नु, गीत पनि मोडलिङ गराउनु भएको छ, अब यो धनगढीभन्दा सुदूरपश्चिमभन्दा बाहिर पनि गएर कहाँ गीत गर्नु भएको छ तपाईँले? कुनै गीत सुदूरपश्चिमभन्दा बाहिर मैले इन्डियामा पनि गरेको छु. इन्डिया कुन ठाउँमा गर्नु भएको छ? मैले पुनामा गरेँ, मुम्बईको नाला सुपारामा भन्ने ठाउँमा गरेँ. के छ मिस अलिकति इन्डियामा गर्न अलिक सुटिङ गर्न गाह्रो भएन र हामीलाई उहाँ गएर काम गर्दाखेरि? हजुर, एकदमै गाह्रो छ उता होइन. हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थुप्रै हुनुहुन्छ लोक सङ्गीतलाई माया गर्ने, थुप्रैजना हुनुहुन्छ होइन. उहाँहरूले चाहिँ लोकेसन भन्दा पनि हाम्रो अब कल्चर अनुसारको गाना गर्न चाहिँ गाह्रो छ. हाम्रो चाहिँ ड्रेसअपदेखि लगाएर सम्पूर्ण कुराहरू चाहिँ एकदमै गाह्रो छ त्यता म्यानेज गर्न, तर पनि उहाँहरूले गर्दै आउनु भएको छ, गरिराख्नु भएको छ होइन, एकदमै. जस्तो कविता मिस, जस्तो मैले याद ठ्याक्कै भयो, जस्तो हाम्रो झरना बोहरा मिस, उहाँ पनि इन्डियामै बस्नुहुन्थ्यो क्या होइन. उहाँले पनि मलाई इन्टरभ्यू भन्नुभएको थियो, हामी नेपाली भए पनि इन्डियामा बसेर हामी काम गरेर भए पनि म्युजिक भिडियो गर्छौँ. त्यहाँ वास्तवमा कस्तो पीडा छ क्या त्यहाँ बसेर काम गर्ने कलाकारहरू? हजुर, एकदमै पीडा छ सर त्यता. भनेपछि हामीलाई चाहिँ लोकेसन भए पनि हामीलाई चाहिँ गाना अनुसारको ड्रेसअपदेखि लगाएर लोकेसन भयो थुप्रै कुराहरूमा गानाले मागेको चाहिन्छ होइन. त्यहाँ एकदमै गाह्रो हुन्छ एउटा नेपाली भएर त्यहाँ गएर काम गर्नदेखि लगाएर, एउटा प्रदेशी जीवन कस्तो हुन्छ होइन, कस्तो भोगाइ हुन्छ. दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कामहरूलाई चाहिँ एकदमै पछाडि फालेर पनि एकदम लोक सङ्गीतमा लाग्नुहुन्छ, हजुर, एकदमै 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 निरन्तरता दिनुहुन्छ. त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामी यहाँ नेपालमा बस्नेमा
सपोर्ट गर्नुपर्छ ताकि उहाँले हिम्मत पनि आओस् आँट आओस् होइन. अब जस्तो अहिले घर परिवार सपोर्ट पाइरहनु भएको छ होइन, अब चाहिँ घर परिवार या आफन्तले ल नानु राम्रो गरिरहेको छौ अझै राम्रो गर भन्नुहुन्छ कि के भन्नुहुन्छ? हजुर एकदमै भन्नुहुन्छ राम्रो गर. परिवारबाट त मलाई फुल्ली सपोर्ट छ, सबैभन्दा बढी त मामुले सपोर्ट गर्नुहुन्छ मलाई होइन. थुप्रै ठाउँमाहरू गएको हुन्छु, प्रोग्राममा गए हुन्छु, थुप्रै ठाउँमा गए हुन्छु अनि त्यस्तो केही भन्नुहुन्न, जाऊ गर राम्ररी गर भन्नुहुन्छ. जस्तो कविता मिसले यति प्रोग्राम गर्नुभएको रहेछ, म्युजिक गर्नुभएको रहेछ अनि अहिलेसम्म तपाईँलाई कसैले पनि ल नानु तपाईँ राम्रो नाच्नुहुन्छ राम्रो अभिनय गर्नुहुन्छ फिल्ममा खेल्नु पऱ्यो भने त्यस्तो अफरसम्म आएको छ नि त? हजुर मलाई अफर आएको छ फिल्ममा, अफर आएको छ तर अब हेरौँ कस्तो हुन्छ. हजुर फिक्स भएको छैन. त्यसो जो व्यक्तिले तपाईँलाई अफर गर्नुभयो तपाईँलाई कस्तो लाग्यो फर्स्ट टाइममा तपाईँलाई फिल्ममा खेल्न खेल्नुहुन्छ भनेर सुन्दाखेरि कस्तो फिल भयो? हजुर एकदम खुसी लागेको छ होइन, कसरी गर्छु भन्ने जिज्ञासा आउँछ नि त, खुसी पनि लाग्यो. अब गर्नुपर्छ गर्न सक्छौ भनेर चाहिँ हौसला दिनुहुन्छ अनि गर्न सक्छु होला जस्तो लाग्छ मलाई है. अब जस्तो तपाईँको एउटा आफ्नो अनुभवमा होइन मिस, हाम्रो सुदूरपश्चिममा यहाँका देउडा लोकगीत सङ्गीतलाई विकास गर्न लागि अथवा कलाकारहरूलाई एउटा चाहिँ व्यावसायिक बनाउन लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कला क्षेत्रलाई चाहिँ एकदमै यस क्षेत्रमा लागिसकेपछि त हामीले यसलाई निरन्तरता दिनुपर्छ होइन, अझै पनि मेहनत गर्नुपर्छ. हामीले मेहनत गर्यो भनेपछि पक्कै सक्सेस हुन्छ. धेरै के छ भने मिस, हाम्रो कलाकार क्षेत्रमा विशेष गरी त मोल्डिङमा है दुई चार गीत गर्ने बित्तिकै मान्छेले नराम्रो सोच्छ नि त होइन, यो ट्रेनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कि? अब म नराम्रो सोच्ने व्यक्तिलाई अब भन्ने नै के हो र होइन, हामीले अब थुप्रै मान्छे हुनुहुन्छ, कसैले राम्रो नजरले हेर्नुहुन्छ कसैले नराम्रो नजरले हेर्नुहुन्छ होइन. अब हामी पनि गरिराखेका हुन्छौँ, अब कसैले हे फलानुको छोरी त यस्तो हो भनेर भन्नुहुन्छ होइन, नाच्ने रहेछ भन्नुहुन्छ अनि कसैले चाहिँ ल राम्रो गर्यो नानु भनेर भन्नुहुन्छ, कसैले चाहिँ अब मुखमा नभने पनि बाहिरतिर चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई. किनकि हामीले त आफ्नो ट्यालेन्ट पनि देखाउने हो, हजुर ट्यालेन्ट देखाउने हो, आफ्नो प्रतिभालाई देखाउने हो होइन. जब हामीले प्रतिभा नै देखाउन पाएनौँ भने होइन, हामीमा भएको प्रतिभा नै देखाउन पाएनौँ भने एउटा मन खिन्न हुन्छ होइन. त्यही भएर मलाई चाहिँ अझै पनि यसलाई चाहिँ मानिसहरूले नकारात्मक तरिकाले नै सोध्छ होइन. हामीले चाहिँ आफ्नो फिल्म लाइन चलचित्र लाइन गीत सङ्गीत मोडलिङ लाइन अगाडि नम्बर कारण यही जस्तो लाग्छ होइन, किन अझै पनि नराम्रो मान्छ नि होइन. हामी सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने फिल्म लाइन अथवा कला क्षेत्र नराम्रो होइन, ठिक सबैलाई भन्न मिल्दैन है नराम्रो छ उसो भनेर. अनि अब के छ तपाईँको कला क्षेत्र बाहेक अरू के गर्नुहुन्छ? यो त अब एउटा प्यासन. हजुर मैले चाहिँ सिङ्गिङ पनि म इन्ट्रेस्ट गर्छु सिङ्गिङमा पनि हजुर, अनि मिडिया लाइनलाई पनि धेरै माया गर्ने मान्छे हो म होइन. मिडिया भनेपछि मलाई हुरुक्कै हुन्छु कि म पनि हजुर. अनि त्यही हो राम्रो लाग्छ पत्र पत्रिका. अब यो मोडलिङ पनि गर्नुहुन्छ अनि गीत सङ्गीतमा पनि कस्तो इन्ट्रेस्ट भयो त मिस दुइटै काम? इन्ट्रेस्ट म चाहिँ बच्चैदेखि गाना गाउँथेँ, डान्समा बढी इन्ट्रेस्ट गर्छु होइन, अनि गानाहरू पनि सुन्ने धेरै गर्छु, त्यही भएर मलाई गाना गाउन मनपर्छ. जस्तो कविता मिस ले चाहिँ चिन्ने है सुदूरपश्चिमको कलाकार को हुनुहुन्छ यहाँ कलाकार या डाइरेक्टर? सुदूरपश्चिमको रमेश बिजुली दाई हुनुहुन्छ हाम्रो हजुर, अनि त्यसपछि कलाकार रामशीलाल दाई मेरो वरिष्ठ गायक रामशीलाल दाई मेरो प्यारो दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु. उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ, नानु गर्नु भनेर भन्नुहुन्छ, भाउजू भयो उहाँको होइन, थुप्रै हुनुहुन्छ अनि त्यसै गरी थुप्रै हुनुहुन्छ. मलाई चक्रबम पनि मनपर्छ, सुदूरपश्चिमको नाम चलाउनु भएको छ, विश्वभर चलाइरहनु भएको छ होइन. अब चाहिँ अपकमिङ प्रोग्रामहरूको बारेमा भन्नुभयो होइन मिस, जस्तो अब चाहिँ अब दर्शकहरूलाई तपाईँको तपाईँलाई चिन्ने कविता खड्का भनेर चिन्ने दर्शकहरूलाई तपाईँका फ्यानहरूलाई होइन, तपाईँले यो हाम्रो कार्यक्रम मार्फत आफ्नो कला क्षेत्रको बारेमा आफ्नो मोडलिङको बारेमा के भन्नु छ, के भन्नु चाहनुहुन्छ? हाम्रो कला क्षेत्र मोडलिङ लाइन भनेपछि सबैले नराम्रो तरिकाले सोच्छ होइन, यसलाई चाहिँ पोजिटिभली सोचिदिनु होला भन्न चाहन्छु. त्यसै गरी गीत सङ्गीतलाई माया गर्नुहोला अनि हामीलाई माया गरिदिनु होला. जति पनि साथीहरूले हाम्रो मेरो गानाहरू हेर्नुहुन्छ, जति पनि स्टेजमा डान्स हेर्नुहुन्छ, हजुर म्युजिक भिडियोहरू हेर्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँको साथ र सपोर्ट माया यदि भयो भने फेरि पनि म अगाडि बढ्ने अवसर पाउनेछु भन्न चाहन्छु. अनि अब हाम्रो दर्शकहरूले तपाईँलाई अब अपकमिङ भिडियोमा या केमा देख्न सक्नुहुन्छ? चाँडो भन्दा चाँडो मेरो म्युजिक भिडियोहरू तिन चारवटा अहिले नै छ, अहिले नै गर्नु देख्न सक्नुहुन्छ. त्यसै गरी मैले फिल्मको पनि कुरा आइरहेको छ, हेरौँ के हुन्छ. अब कविता खड्काको गीत हेर्नु चाहे पनि दर्शकहरूले कुन युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ उहाँहरूले? अब थुप्रै गानाहरू बुढा सुब्बा युट्युब च्यानलबाट पनि छ, हेर्न सक्नुहुन्छ त्यहाँबाट तपाईँले कविता खडा गीत हेर्न सक्नुहुन्छ है हजुर. एकदम अब अन्तमा होइन तपाईँका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि के भन्नुहुन्छ?
ज्यादा जति के भन्न चाहन्छु भने एउटा मोडलिङ लाइनलाई नकारात्मक तरिकाले नहेरिदिनु होला, पोजिटिभली हेरिदिनु होला। जति पनि अहिले हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मलाई सधैँ माया गरी यसरी नै अगाडि बढ्दै बढ्न सपोर्ट गर्नुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ कविता मिस, आज तपाईँसँग रमाइलो कुराकानी भयो, छोटो मिठो कुरा भयो है। र आज हाम्रो पनि यो कार्यक्रममा अलिक फरक प्याटर्नमा हामीले सुरुवात गऱ्यौँ र हजुर एउटा राम्रो मोडल मोडलिङ गराउनु भएको छ, तपाईँको उज्जवल भविष्य कामना गर्छौँ र चाँडै फिल्ममा पनि हजुरले खेल्ने कुरा सुनिरहेको छौँ, सफल होस् भन्न चाहन्छु होइन। र समय दिनुभयो, अन्तमा के छ छुटेको मैले सोध्नु हजुर, मलाई पनि यसरी बोलाएर आफ्नो मेरा मनका कुराहरू राख्न पाउने अवसर दिनुभयो, विशेष गरी यहाँलाई विशेष धन्यवाद दिँदै सुपप थारू सलिमा पाहुरालाई विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, आगामी दिनमा पनि यहाँको साथ र सपोर्ट रहिरहनेछ भन्न चाहन्छु। एकदम धेरै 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 धन्यवाद दर्शकहरू। आज हामीले मोडल तथा चाहिँ सुदूरपश्चिमको थुप्रै गीतहरू अभिनय गर्नुहुने मोडल हाम्रो बहिनी कविता खड्कासँग रमाइलो कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, उहाँको विचार हाम्रो विचार कमेन्ट गर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो सुपक थारू सलिमा पौडेललाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद, राम राम।